दर्शकवृन्द नमस्कार, कार्यक्रम टक अफ द टाउन को नया श्रृंखला लिएर उपस्थित भएको छु म किशोर पन्थी। कार्यक्रम टक अफ द टाउन नेपालको एबीसी टेलिभिजन र अमेरिकाको व्हाइट हिमाल टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुन्छ। नेपालमा अहिले शान्ति सुरक्षाको स्थिति खस्खदो देखिन्छ र यो अवस्थामा शान्ति सुरक्षा सम्बन्धी विज्ञहरूको अभावका कारण त्यहाँको स्थिति खस्कदै गएको विश्लेषणहरू पनि गरिदिएका छन्। यसै सन्दर्भमा नेपालका एकजना व्यक्ति जो अमेरिकाको न्युयोर्कमा गृह प्रशासन व्यवस्थापन सम्बन्धी अध्ययन गरिरहनु भएको छ, हामी आजको कार्यक्रममा उहाँलाई नै पाहुना बनाएका छौँ। गृह प्रशासन व्यवस्थापन सम्बन्धी अध्ययन गर्ने उहाँ सम्भवतः थोरै व्यक्तिमा पर्नुहुन्छ। उहाँ हुनुहुन्छ राधाकृष्ण देउजा। यहाँलाई कार्यक्रम टक अफ द टाउनमा स्वागत छ। धन्यवाद किशोरजी। तपाईँ यो गृह प्रशासन व्यवस्थापन सम्बन्धी अमेरिकामा अध्ययन गरिरहनु भएको छ, सम्भवतः अमेरिकामा आएर यसरी अध्ययन गर्ने तपाईँ सम्भवतः पहिलो नेपाली हुनुहुन्छ। तपाईँले गृह प्रशासन व्यवस्थापन सम्बन्धी विषयलाई किन रोज्नुभयो? अब मैले यो गृह प्रशासन व्यवस्थापन रोज्नुको पछाडि एउटा कुरो के छ भने, हामी हाम्रो मुलुक आफैमा प्राकृतिक सम्पदाले भरिपूर्ण भए पनि विकासको दृष्टिकोणले, भौतिक सुख सुविधाको दृष्टिकोणले अलिकति पछाडि परिरहेको सन्दर्भमा मेरो आफ्नो अन्तर्मनले चाहिँ हाम्रो मुलुकमा पर्यटन जलस्रोत मुख्य हाम्रो आम्दानीका स्रोत हुन् र ती स्रोतहरू त्यति बेला मात्रै परिचालित हुन सक्छन् भन्ने मलाई लाग्छ, जति बेला हाम्रो शान्ति सुरक्षाको स्थिति अत्यन्तै सुदृढ र भरोसायोग्य हुन सक्दछ। त्यति बेला ती दुइटै हाम्रो आम्दानीका स्रोतहरू यदि एक्टिभेट हुन सक्दाको अवस्थामा हामीले हाम्रो मुलुकमा चाहिँ जिम्मेवारीको निम्ति, एक हिसाबले अपर्च्युनिटिजको निम्ति देश छोडेर हिँड्नुपर्ने बाध्यताबाट हामी चाहिँ त्यो बाध्यताबाट पछाडि फर्किन सक्छौँ र मुलुक अगाडि जान सक्छ भन्ने विश्वास मलाई छ। र त्यसै भएको हुनाले शान्ति सुरक्षा सुदृढ गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ र त्यो निर्वाह गर्ने भनेको कुरा गरेर निर्वाह होइन कि व्यवहारमै आफूले धेरै योग्यता दक्षता पनि वृद्धि गरेर मात्रै त्यो काम गर्न सकिन्छ भन्ने ठहरका साथ चाहिँ तपाईँ अध्ययन गर्ने यहाँ आउनुभयो। उसो त शान्ति सुरक्षा सम्बन्धी विभिन्न देशहरूमा गएर विभिन्न सन्दर्भमा विभिन्न विषयहरू अध्ययन गर्नुभएका व्यक्तित्व पनि नेपालमा हुनुहुन्छ, तर पनि नेपालको शान्ति सुरक्षा सुदृढ हुन सकेको छैन, किन होला? हाम्रो मुलुकको शान्ति सुरक्षा सुदृढ हुन नसक्नुका दुई चारवटा कुराहरू छन्। एउटा कुरो, हामीले शान्ति सुरक्षा सम्बन्धमा राष्ट्रिय नीति बनाउनेतर्फ हाम्रो मुलुकको राजनीतिक नेतृत्वको खास गरी ध्यान कहिले पनि पुग्न सकेन। हामी शान्ति सुरक्षा सम्बद्ध निकायहरूलाई सुदृढ सक्षम बनाउनेतर्फ भन्दा पनि त्यसलाई कमजोर बनाउनेतर्फ मात्रै हाम्रा क्रियाकलापहरू त्यसतर्फ मात्रै प्रेरित भएको हाम्रो विगत तितो विगत हामीसँग छ। त्यसैले राष्ट्रिय सुरक्षा नीति निर्माण गर्ने र त्यसमा प्रोफेसनल्सहरूलाई इन्भल्भ गराउने र अनुभवीहरूबाट शिक्षा लिँदै एउटा राष्ट्रिय सुरक्षा नीति निर्माण गर्ने र त्यो नीतिलाई कार्यान्वयन गर्ने दिशातर्फ उन्मुख नहुन्जेलसम्म यो समस्या जस्तो सुकै हामी कुरा गरिरहे पनि व्यवहारमा त्यो कुरा आउन सक्दैन। के पुगेको छैन नेपालको सन्दर्भमा सुरक्षा नीतिमा? हाम्रो मुख्य कुरा त एउटा कुरा के छ भनेर भन्दा, सुरक्षा नीति निर्माण गर्ने हाम्रो जुन एउटा चाहिँ के भन्छ एक्सपर्टिजहरूलाई कलर गर्ने कुरा छ, हाम्रो तिन समस्या छ। तपाईँलाई म एउटा फरेन इक्जाम्पल मात्रै म भन्न चाहन्छु। हाम्रो मुलुकमा चाहिँ नेपाल प्रहरी स्थापना भइसकेपछिका कयौँ प्रहरीका आइजिपीहरू छन्, त्यो आइजिपी रिटायर भएर बर्दी फुकाले भलिबल लड्दो छ, कसैले कहाँ छस् के गरेका छस् होइन, तैँले के इनपुट दिन सक्छस् भन्ने हिसाबको तर्क हाम्रो चलन छैन। अब पछिल्लो चरण हुँदै आउँदा के पनि हुन आयो भने, प्रहरीका अधिकृतहरू जागिर छोडेपछि चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ अख्तियार धाउँदैको आपत हुने स्थिति पनि खडा हो। त्यो पनि के कारणले भयो भने, एउटा एकदम अनेस्टली भन्नुपर्छ, चित्त दुखी हामीले भन्नै पर्छ, प्रहरीको अधिकृतहरूलाई निक्लिसकेपछि आफ्नो जीवनयापन कसरी गर्ने भन्ने पीडाबाट हामीले मुक्त गर्नै सकेनौँ। हामीले सुख सुविधा जे हामीले भोग गरेका छौँ यो हाम्रो निम्ति के भन्छ क्षणिक होइन, हाम्रो एउटा राज्यले एस्योर्ड गर्छ भन्ने खालको त्यो आश्वस्त पार्ने वातावरण मुलुकले दिन सके। आर्थिक स्थिति अलिकति सबल बनाइदिनु पर्ने हो,
आर्थिक स्थिति सबल बनाउने भन्दा पनि भविष्यप्रति सुरक्षित भविष्य एउटा हुन्छ नि तपाईँको मैले यत्रो मुलुकको निम्ति गरेँ भनेपछि मैले अब यो यत्रो सेवा गरिसकेपछि बाहिर निस्केपछि मैले अब जिन्दगीको बारेमा सोच्नु पर्दैन भन्ने चिज हुनैपर्छ जुन हाम्रो बिचमा हाम्रो समाजमा त्यो एब्सेन्ट छ हेर्नुहोस् त्यस कारण मैले यो भ्रष्टाचारलाई ठिक भनेर तर्क गर्न चाहेको त होइन तर त्यसका केही फ्याक्टर्सहरूतिर म किन भ्रष्टाचार भयो भन्ने कुराहरूलाई के छ भनेर भन्दा हामी पारो हुँदा असाध्यै धेरै मान्छेलाई चाहिँ त्यो उच्च महत्त्व दिने अनि त्यसपछि चाहिँ आफ्नो आइडेन्टिटी खोज्नुपर्ने जुन हाम्रो अहिलेको बाध्यता छ त्यस कारणले हाम्रो मुलुकको शान्ति सुरक्षाको स्थिति सुध्रिनेतर्फ भन्दा पनि आफूलाई कसरी बनाउने भन्नेतर्फ केन्द्रित भएर काम गर्ने कयौँ प्रहरी अधिकारीहरू हामी हुने माथि जाने र साँच्चै इमानका साथ काम गर्ने प्रहरीहरू त्यो ठाउँ पुग्दै नपुग्ने खालको विडम्बना पनि हामी भोगिरहेको छौँ। तपाईँले नीति निर्माणको अभावका कारण अहिले शान्ति सुरक्षा सुदृढ हुन सकेको छैन, सोचे जस्तो हुन सकिरहेको छैन भनेर भन्नुभयो। नीति निर्माणमा अभाव हो या कारणहीनमा अभाव हो? यसमा दुइटै पाटो छन्। एउटा कुरा त हामी पुरानै पौराणिक नीति नियम मार्फत जे छन् त्यसैमा टेकेर अगाडि बढ्न खोजिरहेको छौँ। हामीले कहिले पनि परिवर्तनतर्फ हाम्रो ध्यान जानै सकेका छैन। हामी हरेक छ छ महिनामा एक एक वर्ष हामी सरकार परिवर्तन गर्छौँ र त्यो सरकार परिवर्तन गर्दाखेरि प्रधानमन्त्री को हुने भनिसकेपछि त्यसपछि गृहमन्त्री को हुने भन्ने हाम्रो पहिलो कुरा छ। गृहमन्त्री हुने पनि के का लागि हुने भन्ने कुरा छैन। अनेस्टली तपाईँको के का लागि गृहमन्त्री हुने भन्ने छैन कि कसका निम्ति भइदिने हो कि अथवा चाहिँ म यो भइसकेपछि म अझै चाहिँ हाइलाइटेड भएर भोलि प्रधानमन्त्रीको निम्ति ठाउँ बनाउनको निम्ति हो कि भन्ने खालको कुरा छ। त्यस कारण हामीले प्रहरी सुधारका निम्ति जस्तै प्रहरी सेवा आयोग निर्माण तपाईँका प्रमोसन वृत्ति विकासका कुराहरूमा गर्ने वैज्ञानिक तपाईँको के भन्छ स्ट्राटेजीहरू निर्माण गर्ने सन्दर्भमा हाम्रो ध्यान जान सकेका छैन। हामी चाहिँ खालि के भन्छ भनेदेखि चाहिँ कसरी हुन्छ त्यहाँ प्रयोग गरेर आफूलाई कसरी पावरफुल देखाउने हुने भोलिसम्म सुरक्षित गर्ने भन्ने कुरा पनि राजनीतिक नेतृत्व साङ्गठनिक नेतृत्व दुइटै कुरो त्यतैतिर मात्र केन्द्रित हुनुपर्ने अहिलेको एक खालको विडम्बनै भनौँ न। तपाईँले अमेरिकामा आएर अमेरिकाको न्युयोर्कमा आएर अध्ययन गरिरहनु भएको छ र देखिरहनु भएको पनि छ अमेरिकाको सन्दर्भमा साङ्गठनिक भन्दा सङ्गठित भन्दा व्यक्तिगत अपराधहरू बढी हुन्छन्, नेपालमा सङ्गठित अपराधहरू बढी भइरहेका छन्। के कारणले यस्तो भइरहेको छ होला? हामी यो प्रसङ्गमा एकैछिनमा आउनेछौँ। त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि कुराकानीको प्रसङ्गलाई फेरि जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम टक अफ द टाउनमा छौँ र राधाकृष्ण देउजा जो अमेरिकाको न्युयोर्कमा गृह प्रशासन व्यवस्थापन सम्बन्धी अध्ययन गरिरहनु भएको छ उहाँसँग कुराकानी गरिरहेका छौँ। हामी सङ्गठित अपराधको बारेमा कुराकानी गरिरहेका थियौँ। राजनीतिक संरक्षण सहितका सङ्गठित अपराधहरू नेपालमा अलिकति बेसी देखिन्छन्, यहाँको अनुभव र त्यहाँको अनुभव के छ? तपाईँले अध्ययन पनि गर्नुभएको छ, देख्नुभएको पनि छ। यहाँको हाम्रो फरक के छ भनेर भन्दा यहाँ अपराध हुन्छ, अपराध यहाँ नहुने होइन, यहाँ पनि अपराध छ तर अपराधीलाई छुट दिनुपर्छ कि पर्दैन भन्दा यहाँ चाहिँ अपराधीलाई छुट दिने कुरामा कोही इन्भल्भ हो भने उसले आफ्नो सबै करियरलाई दावा लाउनु पर्ने स्थिति छ भने हाम्रो चाहिँ राजनीतिक आवरणमा हुने अपराधहरूलाई संरक्षण गर्नको निम्ति कहिलेकाहीँ विडम्बना साथ भन्ने गर्छ भोट बाहेक चले पनि देखिन्छ। त्यो अत्यन्त खराब कुरा, अपराधी कहिले पनि कसै पनि हुन सक्दैन भन्ने सिद्धान्त विकसित गर्ने सन्दर्भमा त्यो एउटा के भन्छ नैतिक आधार तयार गर्ने सन्दर्भ हाम्रो राजनीतिक नेतृत्व, हाम्रो प्रहरी नै नेतृत्व, प्रशासनिक नेतृत्व पनि त्यो तहसम्म पुगेको छ भन्ने मलाई लाग्छ। तपाईँलाई सुरक्षा संयन्त्रमै पुनर्संरचनाको आवश्यकता कतिको देख्नुहुन्छ नेपालको सन्दर्भमा? नीति निर्माणहरू पनि बेला बेलामा हुने गर्छन्, कहिले कार्यान्वयन हुँदैन, कहिले नीति बन्दैन, कहिले कार्यान्वयन हुँदैन, खास गरी यसलाई पुनर्संरचनाको आवश्यकता। यसमा तपाईँलाई म के भनौँ भनेर भनेदेखि पुनर्संरचना गर्ने भनेर भन्ने कुरा भनेको ओभरअल पुनर्संरचनाको कुरा हुन्छ। हामी कति सेना राख्छौँ, कति सशस्त्र प्रहरी राख्छौँ, नेपाल प्रहरी कति राख्छौँ, त म फेरि व्यक्तिगत रूपमा म चाहिँ हाम्रो मुलुकको सन्दर्भमा लोकतान्त्रिक व्यवस्थालाई अवलम्बन गरिरहँदा सबैभन्दा नेपाल प्रहरीलाई अत्यन्तै सबल र सक्षम बनाउनुपर्छ भन्ने कुराको विश्वास राख्ने त्यसको एडभोकेसी गर्ने मान्छे मध्येको एउटा मान्छे म नेपाल हुँदैदेखि अहिले पनि र भोलि पनि म त्यो कुरा केन्द्रित हुन्छु। र तपाईँ चाहिँ के भन्छ प्रहरीमा सुधारको कुरा गरिरहँदाखेरि दुई चारवटा कुराहरूलाई हामीले हेर्नुपर्छ। काम गर्ने मान्छेलाई हामीले चाहिँ त्यो उसको आत्मसम्मान बढाउने काम गर्नुपर्छ कि पर्दैन भन्ने मुद्दामा हामी सधैँ चुक्छौँ, यो विडम्बना हो। हाम्रो अहिलेको अवस्थामा आइजी
मेरो नजिकको छवि छैन, गृहमन्त्री मेरो निकटका हुनु होइन, गृह सचिव मेरो निकट हुनु होइन भन्ने कुराले वृत्ति विकासलाई असर पार्छ। त्यो एकदम विडम्बनापूर्ण अत्यन्त दुःखद कुरो हो। अहिले तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। अहिले हाम्रो प्रहरीभित्र चाहिँ यो बढुवा प्रकरणको सन्दर्भमा मैले एउटा आर्टिकल पनि लेखेको छु। यो अहिले एकदम ठुलो इस्युको रूपमा चलिरहेको छ, जुन यो इस्यु बन्नै नहुने विषय हो। पुलिसमा वृद्धि विकास भनेको काम गर्ने हिसाबको आधारमा कसले कति जिम्मेवारी पाउने नपाउने भन्ने कुरा, उसले कति काम गर्यो भन्ने कुराको आधारमा जानु पर्थ्यो। अहिले हाम्रो मुलुकमा प्रहरी वरिष्ठ उपरीक्षकहरूको प्रमोसन नभएको, रेगुलर प्रमोसन रोकिएको करिबन 3 महिना हो। त्यसको कुनै रिजनेबल आधार छैन। तपाईँ पत्रिका पढ्नुभयो होला, कुनै आधार छैन। व्यक्तिगत निकटताको आधारमा कसैलाई ल्याउनका निम्ति एकदम ऐतिहासिक पात्रहरूलाई पनि ओझेला पार्ने काम भएको छ। उदाहरणको निम्ति तपाईँलाई म भनौँ, काठमाडौँमा संविधान सभाको निर्वाचन भएर अहिलेकै प्रधानमन्त्री बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्छ, माओवादीको चाहिँ के भन्छ अध्यक्ष हुनुहुन्छ प्रचण्ड, जसलाई त्यति बेलाको स्थितिमा रक्षात्मक अवस्थामा छन् भन्ने बेला निर्वाचन लडिरहँदाखेरि त्यो बेला शान्ति सुरक्षालाई चाहिँ स्थायित्व दिएर फेरि इलेक्सन एक खालको त फेरि हुँदैन, मान्छेले भोट हाल्नु पाए, तलमाथि हुनु पाएन। त्यो बेलाको राज्य सत्ता त वास्तवमा माओवादीहरूको डोमिनेन्सीमा थिएन नि त। फेयर पोलिटिक्स नहुनु, गृह प्रधानमन्त्री हुनुहुन्थ्यो, सिटौला गृहमन्त्री थिए। त्यो बेला काठमाडौँमा बसेर काठमाडौँ एसबीआर काम गर्ने सर्वेन्द्र खनाल जस्ता मान्छेहरू अहिले यति बेला तपाईँको के भन्छ भने बढुवा कहिले हुने हो, मेरो बढुवा तलमाथि हुने हो कि म माथि नै अन्याय हुने हो कि, भनेपछि बढी राजनीतिक हस्तक्षेप भयो अवस्था चाहिँ हामीले सिर्जना चाहिँ त्यो देखिरहेको छौँ। त्यस कारण यो वास्तवमा यो मैले सर्वेन्द्र खनाल व्यक्तिगत कुरा गर्न चाहेको होइन, एउटा राम्रो काम गर्ने पात्रको कदर हुनुपर्छ कि पर्दैन भनेर भन्ने कुरामा चाहिँ हामीले कति क्वेसन उठाउँछौँ भन्ने हामीले आफैलाई पनि सोध्नुपर्छ। र त्यो जुन जिम्मेवारी दिने, वृद्धि विकास गराउने ठाउँको नेतृत्व लिएर बस्ने प्रहरी नेतृत्व, राजनीतिक नेतृत्वले पनि के कुरा देख्नु पऱ्यो भनेर भन्दा, मैले काम गरेर इस्टाब्लिस पात्रलाई चाहिँ कति सम्मान गर्न सक्छु भन्ने कुराले मेरो सङ्गठनभित्र होइन हाम्रो सुरक्षा संयन्त्रभित्र सुरक्षा निकायहरूभित्र एउटा मोरल बुस्टअप हुन्छ भन्ने कुरा त देख्नु पऱ्यो नि तपाईँको। त्यो हाम्रो नेपालको सञ्चारमा अलिकति के पनि छ भने प्रहरी प्रशासन पनि अलिकति बदनाम जस्तो देखिन्छ क्या, यहाँको कन्टेन्टमा त्यस्तो छैन अमेरिकाको सन्दर्भमा। यसमा तपाईँलाई म एउटा कुरो के भनौँ भने, यहाँ पनि दिनका दिन प्रहरीका अधिकृतहरूको जाहिर जान्छन्, दिनका दिन प्रहरी अधिकृतहरू सस्पेन्स हुन्छन्, दिनका दिन प्रहरी अधिकृतहरू जाहिर जान्छन्। मलाई त भने हाम्रो के हुन्छ भनेर भने, सम्बन्धित ठाउँमा आफ्नो मान्छे छैनन् भने मात्रै जाहिर जाने परम्परा हाम्रो छ। सम्बन्धित ठाउँमा अब अहिले पनि फेरि मैले सर्वेन्द्र खनालको प्रसङ्गलाई फेरि जोड्नु पर्ने हो, तपाईँको जनकपुरमा म त्यो बेला नेपालमा थिएँ, जनकपुरमा अत्यन्तै बदनाम, अत्यन्तै त्यहाँ चाहिँ के भन्छ कामको हिसाबले त्यहाँ चाहिँ अत्यन्तै शान्ति सुरक्षा बिगार्न प्रहरी इन्भल्भ भएर प्रहरीलाई जनताले रिजेक्ट गरेको अवस्था थियो। र त्यति बेला चाहिँ नेपाल सरकारले सर्वेन्द्र खनाललाई त्यहाँको चाहिँ एसपी बनाएर पठायो जनकपुरमा। जनकपुरको कुरा गरिरहेको छु म होइन, त्यति बेला एकजना न्यौपानी नामको डिएसपी थिए, उनी त्यति बेलासम्म जति बेलासम्म सर्वेन्द्र खनालले हिम्मतका साथ उनलाई कारवाही गरेन नि, त्यो बेलासम्म त ऊ एकदम खुला सिकारको चाहिँ प्रहरीको गर्दीभित्र अपराधलाई संस्थागत गर्ने काम थियो नि त। हामी त्यो कुरालाई जज गरेर त्यस्तो मान्छेहरूलाई कारवाही गर्ने मान्छेलाई पनि हामीले के भन्छ त्यसको कदर गर्ने कुरामा पनि हामी कता कता चुक्छौँ। अनि त्यस्ता खालका प्रवृत्तिलाई निस्तेज गर्न के गर्नुपर्छ भन्नेतिर पनि हामी त्यो पोलिसी मेकिङतिर पनि फेरि छलफल चलाउँदैन। कसरी ऊ इन्सपेक्टर भयो, डिएसपीसँग पुग्यो, उसका ब्याकग्राउन्ड के हुन्, उसका कनेक्सन के कता छन् भन्ने खोज्नेतिर गइएन नि त। त्यो कुराहरूले के गर्छ भनेर भन्नुहुन्छ भने, ओभरअल तपाईँको चाहिँ विश्वासयोग्य सुरक्षा स्थापनाको कुरालाई पछाडि फाल्छ, त्यसले पछाडि फाल्छ र मुलुकलाई हित गर्नु सक्छ। सर्वेन्द्र खनालहरू पछि परे, पछाडि पर्नुका पछाडि अरू कारण पनि हुनसक्छ नि। मैले पछाडि परे भनेर त्यो भनेर भन्न चाहेको अथवा सर्वेन्द्र खनाल भनेर भन्न चाहेको होइन कि, एउटा पात्रको कुरा मैले यो सर्वेन्द्र खनाल भन्दा तपाईँ सर्वेन्द्र खनाल प्रहरी भइरहेको भएर मैले सर्वेन्द्र खनालको नाम एउटा उत्कृष्ट प्रहरी रूपमा मैले यहाँ चर्चा गरेँ। त्यसभन्दा अगाडि पनि हाम्रा गलत नीति तपाईँको के भन्छ त्यो काम गराइको कारणले धेरै राम्रो अधिकृतहरू चाहिँ बिचमै सेवा विमुख हुनुपर्ने स्थिति पनि भन्यो। उदाहरणको निम्ति तपाईँको चाहिँ अहिले संयुक्त राष्ट्र सङ्घको एउटा के भन्छ प्रोजेक्टमा बङ्गलादेशमा कार्यरत कुमार कोइराला भन्ने हाम्रो डिआई साहब हुनुहुन्थ्यो पहिला, नेपाल पुलिसको कुनै पुलिसलाई सोध्नु, मेरो कुरो होइन, कुनै पनि नेपाल पुलिसको सिपाही तहको मान्छेलाई सोध्नुहोस्, कुमार कोइराला भनेको प्रहरीको नेतृत्व लिन सक्ने मान्छे थियो भन्ने कुरा थियो नि त। त्यो ढङ्गले आफूलाई बनाएको मान्छे पनि
प्रजातान्त्रिक सरकारहरुको यस्तै यो के भन्छ अहिले एसएसयूहरुको बढनगर गरे अनिर्णय टाइपको र चाहिँ तपाईको राजाशाही सरकार तानाशाही ज्ञानेन्द्र सरकार को चाहिँ के भन्ने यो चाहिँ प्रजातान्त्रिक मान्छे उदार फेरि प्रजातान्त्रिक देखिन यता खाली कहिले आफ्नै नदेखिन किनभने काम गर्ने मान्छेहरुलाई फेरि कसैलाई चाकरी गरे पर्छ भनेपछि त्यस्तो कारणले त्यो सेवा विमुख हुन परेका अत्यन्तै हृदय विदार ढङ्गले सेवाबाट निवृत्त हुने उनीहरूलाई सेवा विमुख नहुनका लागि सरकारले नीति ल्याउनु पर्यो उनीहरूको कुनै राजनीतिक आस्थाको आधारमा क्षेत्रीयता राजनीतिक आस्था लैङ्गिकता कुनै पनि चिजको आधार होइन पर्फर्मेन्सको आधारमा मात्रै मान्छेलाई चाहिँ कदर हुने उसको वृद्धि विकास हुने कुरा ग्यारेन्टी हुनु पर्यो हामी कुराकानीको प्रसङ्गलाई फेरि जोड्छौँ त्योभन्दा पहिले कार्यक्रम टक अफ द टाउनमा पालो भएको छ छोटो विश्रामको विश्रामपछि फेरि आउनेछौँ विश्रामपछि पुनः स्वागत छ हामी कार्यक्रम टक अफ द टाउनमा छौँ र कार्यक्रम टक अफ द टाउनमा गृह प्रशासन व्यवस्थापन सम्बन्धी अध्ययन गरिरहनु भएका राधाकृष्ण देउजासँग कुराकानी गरिरहेका छौँ हामी कुराकानी गर्दैथ्यौँ राजनीतिक संरक्षणका बारेमा र योग्य व्यक्ति अगाडि आउन नदिएको राजनीतिक कारणले नदिएको विषयमा कुराकानी गर्दैथ्यौँ यहाँको सन्दर्भ कस्तो हुन्छ अमेरिकाको र अमेरिका र नेपालको सन्दर्भलाई कसरी तुलना गर्न सकिन्छ अब यसमा अलिकति तपाईँको प्रश्नमै मैले चाहिँ सुधार गरेँ त्यो चाहिँ के भने नदिएको भन्दा पनि आउनको निम्ति चाहिँ त्यो के भन्छ एकदम सहज वातावरण नभएको अथवा चाहिँ त्यो आफ्नो क्यापेसिटीकै आधारमा आउने कुराको एकदम ग्यारेन्टी नभइसके हाम्रो अवस्था भन्नेतिर मैले ल्याउन चाहेँ राजनीतिक हिसाबले च्याप्ने जुन परिपाटी छ त्यस कारणले गर्दाखेरि योग्य व्यक्ति आउन नदिएको पनि त हो नि यसमा दुइटै कुरा छ यसमा राजनीतिक मात्रै कुरा हुन्छ भनेर भन्न मिल्दैन जस्तै त्यसमा साङ्गठनिक नेतृत्वका कुरा हुने भयो प्रशासनिक नेतृत्वको पनि आफ्ना कुरा हुने समग्रमा हाम्रो के भने योग्यता क्षमताकै आधारमा काम गराएकै आधारमा मात्रै आउने भन्ने कुरा छैन जस्तै उदाहरणको निम्ति अहिले तपाईँले सङ्गठित अपराधको कुरा उठाउनुभयो मैले त्यो प्रसङ्गलाई पनि जोड्न चाहन्छु काठमाडौँमा तपाईँको के भन्छ अपराध हुँदाखेरि त्यसलाई नियन्त्रण गर्ने अहिले मैले नाम लिएँ सर्वेन्द्र खनाल भनेर भने उहाँहरू जस्ता थुप्रै अधिकृतहरू जसले सङ्गठित अपराध गुन्डागर्दी लगायतका चाहिँ के भन्छ प्रोस्टिट्युसन लगायतका कुराहरूमा हात हालेर त्यसलाई सफलतापूर्वक एउटा चाहिँ समाजको निम्ति पोजिटिभ रिजल्ट ल्याउनका निम्ति काम गर्ने अधिकृतहरू जसरी काम गरे तिनको कदर भएर तिनको चाहिँ के भन्छ राज्यले त्यसलाई मूल्याङ्कन गर्ने सन्दर्भमा हामी कहाँनिर छौँ र यहाँ कहाँनिर छ भनेर भन्ने सन्दर्भमा जस्तै म न्युयोर्क सिटी पुलिस डिपार्टमेन्टको चाहिँ के भन्छ उसको डाइरेक्टर रे केलीको कुरा एकछिन प्रसङ्ग त्यो जोड्न चाहन्छु रे केलीले कहिले पनि आफूलाई डिफेन्ड गर्नै परेको छैन उनको डिफेन्स त पोलिटिकल लिडरसिपले गर्छ उनले किनकि पोलिटिकल लिडरसिप पब्लिक प्रति डेबिट डिक्ट के भन्छ उस भएको पोलिटिकल लिडरसिपले चाहिँ उसलाई जे डाइरेक्ट गर्छ उसले त्यसलाई इम्प्लिमेन्ट गर्छ र त्यसमा आएका समस्याको बारेमा गाह्रो भोगाउनु पर्दाखेरि चाहिँ पोलिटिकल लिडरसिपले नै त्यो खुलाउँछ उसको एडभोकेसी उसले गर्नै पर्दैन माइक ब्लुमबर्गले गर्छ हाम्रोमा त्यो छैन हाम्रोमा के छ भने काम गर्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ एक्सेसिभ फोर्स युज होला होइन इन्टेन्सन के हो भन्ने कुरा हेर्नु पऱ्यो उसले के इन्टेन्सनका साथ गर्यो भन्ने कुरा हेर्नु पऱ्यो त्यहाँ तर नेपालमा जस्तो आइसीमा बढुवा हुनको लागि मन्त्रीहरूका ढोका चार्ने परिपाटी पनि त छैन नि यहाँ ढोका चार्ने प्रवृत्ति यहाँ छैन भने यहाँ पर्दैन पो चाहिँ मान्छे जाँदैन हाम्रोमा त त्यो बाध्यता पारिन्छ मैले भने अहिले सर्वेन्द्र खनालको कुरा ल्याएँ कुमार कोइराला कुराहरू आए त्यस्तो अधिकृतहरूलाई त काम गर्ने ठाउँ नेताहरूले चाहियो भने हेलो गरेर खोज्नुपर्ने स्थिति हुनु पऱ्यो हाम्रो त चाहिँ काम पनि गर्ने अनि समय निकालेर फेरि चाहिँ के भन्छ पोलिटिकल लिडरहरूका होइन आइजीहरूका गर्नुपर्ने खालको स्थिति छ कि छैन भन्दा त्यो त छ त्यसलाई इरेज गर्नको निम्ति पनि हामीले के गर्नुपर्छ भने क्षमताकै मात्रै आधारमा काम गराएको मात्रै आधार फेरि काम गर्ने क्षमताको कुरो के भने इन्सपेक्टरमा सबै एउटै क्वालिफिकेसन पास गर्नु भए भनेपछि मल्टी एप्रोच मान्छे होइन मल्टी एप्रोच क्यापेसिटी भएको मान्छेहरूलाई चाहिँ तपाईँको के भन्छ त्यो आइडेन्टिफाई गर्न सक्ने र तिनको क्षमतालाई सठिक ढङ्गले प्रयोग गर्न सक्ने उनीहरूको मोरल बुस्टर पनि गर्न सक्ने क्यापेसिटी चाहिँ प्रहरी नेतृत्व राजनीतिक नेतृत्व सबैसँग हुनु पऱ्यो र तिनीहरूलाई चाहिँ तपाईँको के भन्छ नैतिक रूपमा बल दिने काम पब्लिकको तर्फबाट हामीले पनि गर्न सक्नु पऱ्यो नेपालमा एकातिर राजनीतिक अस्थिरता छ अर्कोतर्फ अपराध पनि त्यत्तिकै बढेको छ अपराधबाट एकातिर राजनीतिक अस्थिरताका कारणले मान्छेहरू आक्रान्त भएका छन् अर्कोतर्फ अपराध पनि त्यत्तिकै छ मान्छेहरूलाई आक्रान्त भइरहेछन् के यो अपराध कम गर्न के गर्नुपर्छ कसरी कम होला अपराध जनताले बुझ्ने भाषामा भनिदिनुहोस् अपराध कम गर्ने भनेको फेरि अहिले भने अपराध कम गर्ने भनेको हामीले एउटा एङ्गलबाट पुलिसको मात्रै काम हो यो भनेर भनेर भन्दैन
जस्ते तपाईले कुनै प्रसंग मिल्यो भने मैले अहिले चर्चा गरे सर्वेन्द्र खनाल जस्ता सफल अधिकृतहरु अरु तपाईले खोजेका कतिपय अधिकृतहरु जस्तै रमेश खरेल लगायतका अधिकृतहरु जसको चर्चा परिचर्चा पनि हुन्छ त्यस्ता फेरि चर्चा नभएको अन्य कयौं राम्रा अधिकृतहरु पनि हाम्रो पुलिस सेवा भित्र छन् तिनीहरूसँग तपाईले अप्रोच गर्नु बुझ्नु होला तर अपराध नियन्त्रण गर्ने भनेको पुलिसको मात्र काम होइन अपराध नियन्त्रण भनेको पोलिटिकल लिडरशिप पुलिस र चाहिँ समाज मिलेर मल्टी अप्रोचको आधारमा गर्ने त्यो जॉइन्ट इफोर्टको कुरा हो त्यसमा चाहिँ अब पुलिसले चाहिँ आफ्नो पार्ट गरोस् मैले के पनि गर्न नपरोस् अथवा गभर्मेन्टले चाहिँ गरोस् हामीले के पनि गर्न नपरोस् त्यो हुँदैन अपराध हुँदैछ भने यहाँ के छ इफ यु सी दण्डनीयताको अभाव पहिलो हो नि नेपालमा अपराध बढ्नुको कारण एउटा होइन मैले भने नि त्यसैले शान्ति सुरक्षाको सन्दर्भमा वीरेन्द्र छलफल नीति निर्माणको आवश्यकता त्यसपछि त्यसका एक्सपर्टिजहरूको उपयोगको आवश्यकता को बारेमा त मैले अहिले नै तपाईँलाई भने नि तर हाम्रो पार्ट पनि हेर्नुपर्छ समाजको एउटा सदस्यको हैसियतले हामी के गर्नुपर्छ भनेर भन्दा इफ यु सी समथिङ से समथिङ भन्छ नि हामीले भइरहेको चिजलाई हामीलाई असर गर्छ कि गर्दैन भनेर हामी व्यक्तिगत असरलाई भन्दा नि सामाजिक नेसनल असरलाई पनि हामीले हेरेर त्यसलाई चाहिँ हामी एड्रेस गर्छौँ गर्दैनौँ त्यसलाई बाहिर ल्याउँछौँ ल्याउँदैनौँ भन्ने कुराले पनि अपराध बढाउनु वा घटाउनु मुख्य भूमिका निर्वाह गर्छ राधाकृष्ण देउजाजी कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँ गृह प्रशासन व्यवस्थापन सम्बन्धी अध्ययन गरेर यहाँका कुराहरूलाई नेपालमा लागू गर्न सक्षम र सफल हुनुहोला भविष्यमा हामी शुभकामना पनि दिन चाहन्छौँ धन्यवाद किशोरजी दर्शकवृन्द हामी कार्यक्रम टक अफ द टाउनमा अमेरिकाको न्युयोर्कमा गृह प्रशासन व्यवस्थापन सम्बन्धी अध्ययन गरिरहनु भएका राधाकृष्ण देउजासँग कुराकानी गर्यौँ सम्भवतः उहाँ अमेरिकाको न्युयोर्कमा आएर यो विषयमा अध्ययन गर्ने पहिलो नेपाली हुनुहुन्छ आजको लागि कार्यक्रम टक अफ द टाउनको यो श्रृङ्खला यति नै नयाँ श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते